सदस्य वर्गमा हामी धन्यवाद टक्राउँदछौँ। आज विशेष पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भुजेल भाषालाई राज्य भाषाको रूपमा मान्यता पाओस् भन्ने हेतुले हामीले धेरै लामो समयदेखि सङ्घर्ष र प्रयास गरिरहेका थियौँ। हामीले हाम्रो भाषा अनि लिपि लिपिमा शब्दकोश, कक्षा दुईसम्मको पाठ्यपुस्तक, सरल पाठ इत्यादि जस्ता चाहिएका सम्पूर्ण दस्तावेजहरू तयार पारेका थियौँ। हामीले भुजेल भाषा मान्यताका लागि धेरै आवेदनहरू, ज्ञापन पत्रहरू पूर्व सरकारमा बुझाइसकेका थियौँ। वर्ष 2012 युनेस्कोले भुजेल भाषालाई संसारको लोपन्मुख भाषाको सूचीमा समावेश गरेको छ। पिपल लिङ्ग्विस्टिक सर्वे अफ इन्डियाले पनि भुजेल भाषालाई भारतको एउटा लोपन्मुख भाषा भएको कारण यसलाई चाँडै नै दस्तावेजीकरण र पुनरुत्थान गरिनुपर्ने सुझाव राखेको छ। सिक्किम युनिभर्सिटीको सेन्टर फर इन्डेन्जर ल्याङ्ग्वेज डिपार्टमेन्टले भुजेल भाषाको दस्तावेजीकरण गरेर यसको संरक्षण र पुनरुत्थान गर्ने काम गरिरहेको भए तापनि र हामीले अनेकौँ दस्तावेजहरू, ज्ञापन पत्रहरू पूर्व सरकारमा बुझाए तापनि तर हाम्रो भुजेल भाषाले मान्यता पाउने दिशामा पूर्व सरकारबाट कुनै पहल भएन र यसमा पूर्व सरकारले अनदेखा गरेको हामी महसुस गर्दछौँ र हामी सम्पूर्ण सिक्किमेली भुजेलहरू भाषा मान्यताको प्रतीक्षा गर्दै यो लामो समय गुमायौँ र त्यो गुमाएको लामो समय अब भुजेल जातिको जिन्दगीमा कहिले फर्केर आउने छैन। तर 9 दिसम्बर 2021 दिन मिन्तोगाङमा राज्यका सम्माननीय मुख्यमन्त्री श्री पिएस कोले तामाङज्यूलाई भेट्ने सुअवसर प्राप्त भयो। भेटघाटको समयमा भुजेल जाति सम्बन्धित सारा मागहरू राख्ने र आफ्नो गुनासो पोख्ने अवसर हामीले पायौँ। त्यसै समय सम्माननीय मुख्यमन्त्री महोदयले भुजेल जातिले राखेको सम्पूर्ण मागहरू विषय म विचार गर्नेछु अनि यस विषय म काम गर्नेछु भन्ने उहाँले एउटा अटल वचन दिनुभएको थियो। सोही अनुरूप भुजेल जातिको महान पर्व पुगल पारिम 19 दिसम्बर 2021 दिनको पुनित अवसरमा सम्माननीय मुख्यमन्त्री स्वयं मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको कार्यक्रममा साल 2012 अधुरो रहेको भुजेल भवन पूर्ण गर्नुको निम्ति आउँदो बजेट सत्रमा म कोष आवन्टन गरिदिन्छु भन्ने, सिक्किम सरकारी स्कुलहरूमा भुजेल भाषाको पठन पाठन सुरु हुनेछ अनि भुजेल भाषाले राज्य भाषाको रूपमा मान्यता पाउनेछ भनी मञ्चबाट घोषणा गर्नुभएको थियो। उहाँको घोषणा अनुरूप आज भुजेल भवन निर्माणको पुनर्निर्माणको निम्ति वित्तीय वर्ष 2022-23 बजेटमा जम्मा रुपियाँ 1.74 करोड लाख आवन्टन भएको छ। 4 सरकारी स्कुलहरूमा भुजेल भाषाको शिक्षक शिक्षिकाहरू नियुक्ति भइसकेका छन् अनि ती 4 स्कुलहरूमा पठन पाठन भुजेल भाषामा पठन पाठन पनि सुरु भइसकेको छ। सिक्किम विधानसभाले सिक्किम सरकारी राज्य भाषा विधेयकलाई संशोधन गरी भुजेल भाषालाई 12 राज्य भाषाको रूपमा मान्यता दिएको छ। यो विश्वमा एउटा ऐतिहासिक कार्य हो। यसरी अल्पसङ्ख्यक समुदायलाई पनि बहुसङ्ख्यक समुदाय सरह सम्मान, हक र अधिकार दिनुभएको छ। यस कार्यले सिक्किममा साँच्चै नै प्रजातान्त्रिक र जनप्रिय सरकारको उदय भएको छ भन्ने कुराको पुष्टि हुँदछ गर्दछ। यहाँको असीम योगदानको फलस्वरूप आज भुजेल भाषाले राज्य भाषाको मान्यता पाएकोमा सिक्किम लगायत भारतभरि छरिएर बसेका भुजेलहरूमा हर्षको लहर छाएको छ र आनन्द विभोर भएका छन्, जसको श्रेय राज्यका सम्माननीय मुख्यमन्त्री महोदयलाई जाँदैछ। साथै सिक्किमेली भुजेलहरूको प्रत्येक पिँढी यहाँप्रति युग युगान्तर ऋणी रहनेछन्। सिक्किम विधानसभामा विधेयक पारित गर्नुहुने सम्पूर्ण माननीय मन्त्रीमण्डलमा हामी अखिल सिक्किम भुजेल सङ्घको तर्फबाट कृतज्ञता व्यक्त गर्दै धन्यवाद चढाउँदछौँ र
अन्तमा नवनिर्वाचित माननीय विधानसभा अध्यक्ष श्री अरुण उप्रेतीलाई हामी आन्तरिक हृदयबाट उहाँलाई शुभकामना पक्र्याउँदछौँ र माननीय मन्त्री श्री एलबी दासलाई पनि हामी अखिल सिक्किम भुजेलको तर्फबाट उहाँलाई शुभकामना टक्र्याउँदछौँ। अन्तमा सिक्किममा बसोबास गर्ने तमाम जाति समुदाय पनि अखिल सिक्किम भुजेलसँगको पक्षमा धन्यवाद चढाउँदछ। धन्यवाद।